अनि कहिलेकाहीँ सोध्छ, साँच्ची त्यो आकाङ्क्षासँग कसरी ब्रेकअप भयो तपाईँहरूको? चिठीबाट हुने संवाद अब हाम्रो फोनबाट हुन थाल्यो। उसले मलाई नोकियाको 3110 मोबाइल दिएको थिए, किप्याडवाला, अनि सिम चाहिँ मैले दिदीको नामबाट झिकेको थिएँ मेरो मोबाइल, जुन अहिले क्यान्सेल भएको छ। त्यतिखेर नाइट कल आउँथ्यो, 10-11 रुपियाँले मजाले रातभरि कुरा गर्न पुग्थ्यो। म चाहिँ डेली चार्जमा हुन्थेँ। जस्तो जेसुकै कन्डिसनमा होस्, मैले फोन नकाटेसम्म, गुड नाइट नभनेसम्म उसले फोन काट्न नपाउने। निन्द्रा लागोस् जेसुकै हो, गफ गर्नै पर्ने। मैले चाहेको जस्तो भएन भने रिसाउने, घुर्की लाउने। उसलाई मेरो बानी परिसकेको थियो मेरो अत्याचार सहने। मैले उसको भावना चाहनालाई कहिले कदर गर्न सकिनँ र उसको मनलाई कहिले बुझ्न चाहिनँ। केटीहरूको मन निकै कमलो हुन्छ, सानो सानो कुरामा नि आँसु झार्दिहाल्ने। मैले आकाङ्क्षालाई धेरै रुवाएको छु। सायद ती आँसु उनले जीवनभर रोएर नि तुलना गर्न पुग्ने छैन। आँखा प्राय उनको सुन्निएको हुन्थ्यो धेरै रोएको कारणले। मलाई सामान खान नपाएको चपेट, उता डिलरले घन्टौँ वेटिङ गराएको टेन्सन, अनि यता आकाङ्क्षा फोन गरेको गरे। डिलरले झुलाको सामान खान नपाएको रिस मैले आकाङ्क्षामाथि पोख्थेँ। उनी एक मेरो रिस पोख्ने भाँडो नै थिइन्। कतिपल्ट फोन अफ गरी 2-3 दिन हराइदिन्थे, अनि मोबाइल खोल्दा 100 भन्दा बढी मेसेज, कति त पढ्दै नपढी इनबक्स फुल भयो भनेर त्यसै डिलिट गरिदिन्थे। ऊ मेरो चिन्ताले एकचोटि भए नि बोलाउन भनेर मसँग कुरा गर्न खोज्थे। म भने बाले नदिने। अब त हुँदा हुँदा सेक्स गर्न मन लागेको बेला बोलाउन थाले। उसको मन र माया भन्दा उसको शरीरमा मोहित हुँदै गयो। तर उनले मेरो कुरा कहिले टारिन। मैले जे भन्दा नि हुन्छ भन्थे। मेरो चित्त चाहिँ कहिले दुखाइन उनले। तर म कस्तो थिएँ, मलाई ड्रग्सले कस्तो बनाइदियो, धिक्कार छ। म यस्तो थिँदै थिइनँ, मलाई ड्रग्सले कस्तो बनाइदियो, धिक्कार छ। अझै याद छ, ताजमा झुलेर बस्दा आकाङ्क्षाले मोबाइल अफ नहुन्जेल फोन गरेको गर्थे। मैले एकपल्ट पनि उठाइन। जब मोबाइलको ब्याट्री लो भनेर भाइब्रेट भयो, तब हेरेको मोबाइलको स्क्रिनमा 550 मिस कल रहेछ। अहिले सोध्छु, कसैले लगातार 4-5 चोटि फोन गर्दा नउठाएपछि कति रिस उठ्छ। मनमनै कति गाली गर्दै सरापिन्छ। झन् आकाङ्क्षाले कसरी सही होला। कति ठुलो रहेछ उसको सहनशीलताको भाँडो। अहिले मन चसक्क हुन्छ सम्झिँदा। एकचोटि झर्केर ह्यालो मात्र भनेको भयो नि मेरो के जान्थ्यो र। अनि म कति निर्दयी त। उसले एकचोटि फोन नउठाउँदा ताण्डव मचाउने, रन्डी भालु भन्दै गाली गर्दै नाना थरी भन्ने। मेरो गल्ती भयो नि अन्त्यमा उसले नै सरिन। उसले किन मेरो यस्तो अत्याचार सही, मेरो इगो यस्तो। हाम्रो रिलेसन घरमा थाहा नपाओस् भने राति त्यो पुसमाको जाडोमा दाँत कटकटाउँदै फोनमा मसँग बोल्न कौसिनो जान। म चाहिँ चार्जमा तातो ओछ्यानमा मस्तले झुलेर रातभरि कुरा गर्थेँ, मलाई निन्द्रा नलागुन्जेल। अनि भन्थे, सबिन लास्टै जाडो भयो, भोलि बिहान कुरा गरौँला नि भन्दा म उल्टै नि खोज्थेँ। तिमीलाई जाडो होइन, को केटासँग कुरा गर्ने बेला भयो अनि नाटक गर्छ भन्ने झगडा गर्थेँ। ऊ सधैँ हार्थेँ मलाई जिताउनको लागि। साँच्ची कति निर्दयी म। उसको पिरियड चल्दा मैले यौन सम्पर्क राख्थेँ। ओभर ब्लिडिङ भइकन नि मेरो चाहना पुरा गर्थेँ। इच्छा विपरीत यौन सम्पर्क राख्दा उनले किन मलाई रेप केसको फाइल गरेन, किन मेरो कुरो अत्याचार सही बसी यस्तो दुर्व्यवहार त कोहीले नै सहेर बस्न सक्दैन। झन् उनी मसँग सारा सिङ्गो जीवन बिताउँछु भन्दै सपनाहरू बुनेकी थिए। अहिले आएर बुझ्दा अत्याचार सहने ठुलो अपराधी हो जस्तो लाग्छ। एक दिनको कुरा हो, आकाङ्क्षाले फोन गरी, सबिन हेर न, मेरो चप्पल बाटोमा छिन्यो, पैसा नि लिँदैन, घरसम्म खाली खुट्टा कसरी जाने, कलङ्की हल्मुनि छु, त्यहाँ चप्पल लिएर आइदेऊ न भने। हाँस उठ्छ सम्झिँदा। ड्रग्स खान पैसा नपुगिरहेको बेला चप्पल किन्ने पैसा कहाँबाट लिएर आउने। एकछिन कुल दिमागले सोचे। कलङ्की चोकमा त्यतिखेर सप्ताह पूजा लागेको थियो, भिडभाड थियो। यही मौकामा एउटा नयाँ देखिने चप्पल टपक्क टिपे अनि झोलामा हाली आकाङ्क्षालाई दिए। संयोग भनौँ या के हो, त्यो मैले चोरेर ल्याएको चप्पल त आकाङ्क्षाको मम्मीको पो रहेछ। उसँग अनेकौँ बाहना बनाई पैसा माग्न थाले। कहिले के ऊ दिन्थे पनि मेरो एटिएम बक्स जस्तो भाथी हुने। मान्छेलाई एकचोटि यसले दिन्छ भन्ने आश भएपछि त्यो मान्छे सधैँ आश्रित नै हुँदो रहेछ। उसले दिएको पैसाले ड्रग्स खान पुग्थ्यो। पैसा दिँदा खुसीले मेरो नानु भन्दै उसको मनभित्र पास गर्थे, अनि नदिँदा रिसाउने, घुर्की लाउने। तिमी चाहिँदैन, यस्तो आपत पर्दा नि मलाई भएर नदिने, यताउति भन्दै नाना थरी भन्थे। बिचरा आकाङ्क्षाले हाम्रो सम्बन्ध टिकाउन के चाहिँ गरिन।
सानै बेलादेखि 1-2 को सिक्का, 5-10 को नोट, दसैँ या कुनै चाडपर्वमा टिका लगाइदिएको पैसा जम्मा गरेको खुत्रुके फुटाउन लगाए। लगभग 5200 जति थियो त्यो खुत्रुकेमा। के चाहियो मलाई? ड्रग्स लिन पुगिहाल्यो 14 दिनसम्म। कस्तो है म, थै त्यत्रो खुत्रुके फुटाउँदाखेरि उनी धुरु रोइरहेथे। म भने चाहिँ जम्मा यति पैसा भन्दै डिलरलाई फोन गर्दै आकाङ्क्षालाई लभ यु भन्दै किस गरे, तर उनले आँखा चिम्लिन, न त ओठले कुनै प्रतिक्रिया दिए। किस गर्दा उसको शरीर नङ्ला बनाई दुधको मुन्टा चुसी केही फिलिङ्स इमोसनै देखाइन। उनले फिङ्गरिङ गरे त्यत्रो बेर, केही आवाज शुद्ध केही निकालिन। उनी मौन भई मूर्तिसरी बसिरहे। हो त्यतिखेरदेखि उनी सहन नसक्ने गरी टुटिसकेको थिए। अब जुट्ने हिम्मत उमा थिएन। उसले सानैदेखि जोडिदिएको गरगहना हुँदाहुँदै आमाको मङ्गलसूत्र सबै घरबाट लिएर आउन लगाए। मैले डिगाले ड्रग्स लिन्थेँ। कसरी पैसा चोर्ने बाउको पर्सबाट भनी सिकाए। के बाहना बनाउने, पैसा माग्दा यताउता भयो। अब यतिभन्दा अरू भन्न सक्दिनँ म। अति नै असहनीय भयो मलाई। मान्छेको सोचाइभन्दा माथिको हद नागेकी थिए आकाङ्क्षाले मेरो लागि। यतिसम्म पीडा आँसु मैले दिँदा नि किन उनी त्यो आँसु पिइरहे? किन उनले मलाई ब्रेकअप दिई मबाट टाढा गइन? किन मै भनी अत्याचार सहिबसे? किन मेरो खुसीको लागि आफूलाई दुखी बनाए? के यो उसको माया थियो म प्रति या पागलपन? ड्रग्स कतिसम्म पावरफुल हुन्छ भने तब महसुस भयो। अब मम्मीलाई इमर्जेन्सी हस्पिटलमा एडमिट गर्दा म भने त्यतिखेर मम्मी बिरामी हुनुहुन्छ, सिरियस छन् भन्ने थाहा पाउँदै केटाहरूसँग हन्टिङ गर्न गएको थिएँ। बस आज ट्रिपमा बस्न पाए पुग्छ। म मृत्युमाथि अनुसन्धान गरेको मान्छे। जब मेरो मम्मी बित्नुभयो त्यतिखेर मेरो मम्मी बित्नुभयो भनेर भकानेर रोएको होइन म। यो अफसोस र पश्चातापले रोए कि ड्रग्स खान जति नै पैसा हुने, तर बाँचेदेखि मरुन्जेलसम्म 1 रुपियाँको धागो चुरा समेत किनेर दिन सकिनँ। यो कुराको अहिलेसम्म नि नमिठो पश्चाताप लाग्छ मलाई। एकदमै नमिठो पश्चाताप लाग्छ। बाँचुन्जेल सदैव आमा बालाई खुसी सुख दिनुपर्छ, मरेपछि दान भेटी चढाएर होइन। सो ड्रग्स इज 1000 times powerful to destroy your love, career and everything that you have it right now. So never ever taste a drug. आकाङ्क्षाले सधैँ भन्थे, के छ र त्यस्तो त्यो तिम्रो संसारमा जुन मेरो संसारमा छैन? उनले मेरो अनुहारमा लागेको दाग पुस्न खोज्दै, तर म ऐनामा लागेको दाग पुसी बस्थेँ। ड्रग्स लिन पैसा नभएर म 3 दिन जति लास्टै भौताइरहेको थिएँ। उनी मेरो कोठामा आए। मेरो मुखबाट रियल फिज काटेको देखेर निकै डराए। रुँदै, सबिन ड्रग्स छोड भन्दै बिन्ती गरी, आज लास्ट खान्छु आकाङ्क्षा, पैसा मिलाइदेऊ न प्लिज, भोलिदेखि कसम छोडिदिन्छु भने खुट्टा समाएँ उसको। अब त अति भयो भन्दै, सबिन कहाँबाट म यत्रो पैसा लिएर सके जति त गरेको छु, अब त नहो, अब त म सक्दिनँ, प्लिज आकाङ्क्षा कोहीसँग सापटी गरिदेऊ न। त्यसपछि उनले जे शब्द बोली अझै कानमा गुन्जिन्छ। मैले जे जति गरेँ अब सक्दिनँ, म भित्रैबाट टुटिसकेँ, म भित्रैबाट मरिसकेँ। अब फेरि जिउने आँट छैन मसँग सबिन, अब फेरि जिउने आँट छैन मसँग। चुडेको धागोलाई जबरजस्ती नतन्काइ राख्न सकिन्न रहेछ। अलिकति थोरै तन्काउँदा नि आखिर छिनिहाल्छ, छिनि नै हाल्छ। तिम्रो व्यवहार र अत्याचारले पराकाष्ठ नागिसक्यो। कहाँबाट लिएर आउने पैसा? के म शरीर बेच्दै हिँडम? ल ठिकै छ, म तयार छु। तिमी राजी छौ कि मलाई छोडिदेऊ कि ड्रग्सलाई? मलाई एकदमै पारा जाति यो प्रश्न सुन्ने बित्तिकै। उसको अर्थी उपदेश मलाई बिख लाग्यो। म तँलाई छोडिदिन्छु खात्तिनी भालु भन्दै 1 चापड हाने। आजदेखि ब्रेकअप, त मरिस मेरो लागि, अनुहार नदेखा आजबाट भन्दै कपाल समातेर कोठाबाट बाहिर निस्काए। सुनेको थिएँ मेरो घरदेखि आकाङ्क्षा रुँदै बाटोभरि हिँडेकी थिए उसको घर नपुग्नेसम्म। ममा चेतनाको टुसा पलाएको थिएन। बस त्यतिकैमा सन्देशले फोन गरेर सामान उठाउन बिरगन्ज गयो। मान्छे जब भित्रबाटै टुट्छ अनि शून्यताको खाल्टोभित्र पुरिन्छ नि, त्यतिखेर मृत्यु पनि सामान्य लाग्छ। किनकि त्यो मान्छेसँग कुनै आशा बाँकी रहेको हुँदैन, कुनै मिठास हुँदैन, कुनै चाहना हुँदैन, कुनै सपना, न त कुनै जीवन जिउने कुनै रहस्य, कुनै त्यस्तो केही हुँदैन। यस्तो अवस्थामा गुजिरहेकी थिए आकाङ्क्षा। मेरो लागि आफ्नो घर परिवार समाजसँग एक्लै लडिरहेकी थिए उनी। जुन मान्छेको लागि उनले यत्रो त्याग सङ्घर्ष गरी त्यसैले नै मन
नजोडिने गरी टुक्राउँछ भने उसलाई कस्तो भयो होला त्यतिखेर। अनेकौँ कुराले आत्मकालीन भाव बोकेर उनले निर्णय लिए, मर्नु नै हो अब मेरो जीवनको औषधि अनि चित्ता नै हो मेरो अन्तिम उपाधि। त्यही सोच्दै उनले त्यो रात सुसाइड गर्यो। पिस काटी छटपटाइरहेको अवस्थामा उनलाई बुबाले देखेर हस्पिटल समयमै लगी बचाएछ। डाक्टरले भनेको थियो 20 मिनट ढिला भएको भए हामीले केही गर्न सक्दैनौँ। विष पुरै शरीरमा ओभरफ्लो हुन्थ्यो। अनि सुन्नुहोस् त, अलि अर्ध होसमा बरबराउँदै थिए नानी। सबिन मात्रै भन्छे। को हो सबिन भनेर सोधेको रहेछ डाक्टरले आकाङ्क्षाको बुबालाई। उसले सुसाइड गरेको खबर पाउँदा म कुन अवस्थामा थिएँ भने पारी गएर सामान लिएर चप गरी खान रेडी भएको थिएँ। ठ्याक्कै रक्साले फोन गरे अनि मैले काट्न खोजेको ठ्याक्कै उठ्यो। आत्तिले रक्साले भने, सबिन तिमी कहाँ छौ? सुन न, आकाङ्क्षाले सुसाइड गर्यो, अहिले आइसियुमा छे, नर्विकमा। यति सुन्ने बित्तिकै होस हवास उड्यो। जमिन पुरै भाँचियो। म माथि आकाश खस्यो। चारैतिर अन्धकार देख्न थाले। डरले मुटुको ढुकढुकी बेसरी बढ्यो। पहिलोपल्ट थियो सामान अगाडि हुँदा सामान जस्ताको जस्तै छोडी म काठमाडौँ गएँ। आफैलाई धिकार्दै म यो उसले सुसाइड गर्नुको कारण भन्दै दोषारोपण गरेँ। हस्पिटल गएँ। आइसियुमा उसलाई देखेँ। सम्हालिन नसक्ने गरी भक्कानिएर रोएँ। चारैतिर सन्नाटा छायो। यत्तिकैमा आकाङ्क्षाको बाउलाई मेरो गर्दन समाती, त ज्यान मारा कैती, उता जा भन्दै सेक्युरिटी बोल गेटबाट बाहिर निकालिदियो। मैले केही प्रतिक्रिया दिनुहुन्न, सारा गल्ती मेरो छ भन्दै होस समयले। उनी डिस्चार्ज भई बेड रेस्ट गर्दै थिए। उसलाई लाख बिन्ती गरेपछि ऊ भेट्न राजी भई मसँग। उसलाई देख्ने बित्तिकै आँसु झऱ्यो मेरो आँखाबाट। बेसरी अँगालोमा रुँदै बाँधे, मानव दुईटा चुम्बक टाँसी चाहिँ। आइएम सरी भन्दै उसको खुट्टा समाए। अब यस्तो कहिले हुँदैन, तिम्रो आँखाबाट आँसु कहिले खस्न दिँदैन, सधैँ तिम्रो साथमा बस्छु जस्तो सुकै परिस्थिति आओस्। आई लभ यु, म पहिलाको तिम्रो सबिन भइरहेको छु भन्दै फेरि आत्मीय मायाको विश्वासिलो पात्रको जरा गाडे उसको मनमा। यसरी केही दिन ठिकठाक चल्दै थियो। बाहना त चाहिने हो जङ्कीलाई। फेरि खान थाले। अब चाहिँ अति भयो भन्दै आकाङ्क्षाले न त सबिनलाई छोड्न सक्छु, न त सधैँ यस्तो हालमा देख्न सक्छु भन्दै मलाई रिहा हालिदियो। रिहाभित्र के भयो, कस्तो हुन्छ त्यो म मेरो रिकभरी थेसिसमा भन्नेछु। जे होस्, रिहाभित्र ढुङ्गानी बोल्छ र रिहाब एउटा यस्तो मन्दिर हो जहाँबाट पूर्ण जीवन पाउँछ। रक्षाले भन्दै थिए, म 3 महिना रिहाब बस्दा आकाङ्क्षा पागल झै भएको थिए। एक दिन थिएन होला तिमीलाई सम्झि नरहेको। खाली कस्तो छ, के गर्दै होला, टाइममा खानाहरू खान दिएको छ कि नै। सबिन भने एकदमै जिद्दी छ, भनेको मानेन भने पिट्छ अरे रिहाबमा। नराम्रो 3rd डिग्री कन्सिक्वेन्स दिन्छ अरे। बरु सबिन यत्तिकै ठिक थियो, मैले रिहाब नहालिदिएको भए नि हुने भन्दै चिन्ताले रुन्थी खाली। मैले धेरै सम्झाएँ आकाङ्क्षालाई, अहिले दुब्लाएर हेर्नै नहुने बाँकी छ। तिम्रो लागि तिम्रो राम्रो होस्, बदलियोस् भन्ने सोध्छु। प्लिज तिमी आकाङ्क्षाको कहिले पनि चित्त नदुखाऊ। मलाई रक्षाले भनेको यी सब कुरा फिल भइरहेको। एनए प्रोग्रामले धेरै चार्ज हानिरहेको थियो। ड्रग्स बिनाको जीवनमा यात्रा गर्दै थिएँ म। पहिला जुन ऐनामा हेर्दा जङ्कीको चित्र कोर्थेँ, आज त्यो ऐनामा मानवको चित्र कोर्दै थिएँ। म एकदम पोजिटिभ भइसकेको थिएँ। मैले माया के हो, त्याग के हो सबै बुझिसकेको थिएँ। हाम्रो रिलेसन एकदमै राम्रो हुँदै थियो। मेरो रिकभरीमा आकाङ्क्षाले ठुलो भूमिका खेलेको थियो। उसको सदैव कदर र सम्मान गर्छु। पहिले रिकभरीमा हिँड्नु भनेको नाङ्गो खुट्टा हिमाल चढ्नु सरी हो। अत्यन्तै गाह्रो हुन्छ। धैर्यता बाँधेको डोरी कतिखेर चुडिन्छ थाहा नै हुँदैन। ड्रग्स बिनाको संसार कति रङ्गिन रहेछ, जताततै हरियो रमाइलो, सबै चिज मायाले भरिएको। सँगै आकाङ्क्षा पनि साथमा। फुटबलमा ब्याक टु ब्याक भई ट्रेनिङ जान थाले। कुराको सन्दर्भमा एउटा कुरा अहिले पनि सम्झिँदा हाँस उठ्छ। फुटबल खेल्दा आकाङ्क्षा मेरो गेम हेर्न लगभग 30-35 चोटि गई होला, तर एक गेम पनि जितेन। ऊ हेर्न गएको गेम एक गेम पनि जितेन। कहिले ग्रुप स्टेजबाटै आउट, कहिले क्वार्टर फाइनलमा, कहिले सेमी फाइनलमा र कयौँपल्ट फाइनलमा हारेको इतिहास छ मसँग। अनि आकाङ्क्षा गेम हेर्न नजाँदा चाहिँ जित्थ्यौँ।
पनौती हो भनेर भन्न खोजे होइन, खोइ के हो। दिनहरू रमणीय नै थियो। सानो सानो कुरामा हाँस्न सिकिसकेको थिएँ, तर निकै गाह्रो हुन्थ्यो भूमिको विश्वास जित्न। रिकभरीमा हिँड्दा घर परिवार समाजले हेर्ने दृष्टिकोण परिवर्तन भएको थिएन। परिवर्तन होस् पनि कसरी? त्यत्रो वर्ष ड्रग्स खाएर टोलभरि लफडा गरेको जब 2-4 महिना ड्रग्स नखाँदैमा कसको दृष्टिकोण चाहिँ बदलिन्छ र? तर एउटा ड्रगिस्टलाई रिहाबबाट आउँदा सपोर्ट, माया, हौसला, केयर, प्रपर काउन्सिलिङ, गाइडेन्स चाहिन्छ, नत्र मन फेरि ड्रग्समा रिल्याप्स हुन्छ भनेर हाम्रो समाज र मान्छेको व्यवहार मैले उस्तै देख्थेँ। त्यस्तै हो, कहिलेकाहीँ घर ढिला आउँदा शङ्का गर्ने, किचकिच गर्ने, फेरि खाना थाली छैन भन्दै टिके बिना कारण शङ्का गर्ने, विश्वास नगर्ने। वास्तवमा अरूको इच्छा चाहना अनुसार बाँच्नुपर्ने रहेछ, आफूलाई होइन अरूलाई बुझ्नुपर्ने रहेछ। जहिले नखाई घर आउँदा नि फेरि खाना थाली छैन, फेरि त्यही खानेकै सङ्गत गरी छैन भन्दै किचिज गर्दा गर्दै एकचोटिको चोर सधैँको चोर भनेर म फेरि स्लिप भएँ। अनि उही ताल पहिलाकै सबिन भएँ म। उता आकाङ्क्षा जहिले झगडा गर्थे घरमा, म सबिन बिना बाँच्न सक्दिनँ, सबिन बाहेक कोहीसँग बिहे गर्नु परे बरु म मर्दिन्छु। आकाङ्क्षाको घरमा बिहेको कुरा चलेको चले थियो। अब त अति भयो, जे पर्ला पर्ला भनेर आकाङ्क्षालाई भगाउने निर्णय लिए। उनले त्यही अनुसार लुगा अनि 15,000 बोकी लिएर आए। हामी गाडी चढी हेटौँडा पुग्यौँ अनि मन्दिर गई सिन्दुर लगाइदिए उसलाई। हाम्रो अनौपचारिक रूपमा विवाह सम्पन्न भयो। आकाङ्क्षालाई खाना खान दिई एकछिन आराम गर है भने उसको ब्यागबाट 10,000 बोकी म वीरगञ्ज गएँ ड्रग्स लिन। वास्तवमा मेरो सोच चाहिँ आकाङ्क्षालाई भगाउँछु भनेर भन्यो भने उसले पैसा बोकी लिएर आउँछ, अनि त्यही पैसाले म ड्रग्स लिन वीरगञ्ज जान्छु, अनि केही न केही बहाना बनाई उसलाई काठमाडौँ फर्काइहाल्छु। कतिसम्म गिरेको त म। उसको भावना मायासँग त खेले हुँदा हुँदा बिहेको पवित्र बन्धनको आशमा उसको सिन्दुरलाई मजाक रूपमा लिए। सामानको चार्जमा फर्किए। केही सामान डिल गर्न ब्यागमा हाले। दियोस् 10-15 दिन मजाले खानलाई पुग्थ्यो, टेन्सन हुन्न थियो। अब फसाद, उसलाई के भने कसरी मनाउने, काठमाडौँ कसरी लिएर आउने। 1000 बहाना सोच्दै हेटौँडा बसपार गए। हतार एउटा नाटक रचे। अघि भर्खरै कल आएको थियो क्लबबाट नेसनल क्याम्पको लागि, मेरो नाम परेको रहेछ। भोलिदेखि ट्रेनिङ छ, जानै पर्ने भयो आकाङ्क्षा। यस्तो मौका घरिघरि आउँदैन। अब तिम्रो सबै नेसनल प्लेयर बन्नेछ भने। उनले त्यतिखेर के सोची, के उद्देश्य, के सपना बोकी आफ्नो जन्मदिने बाआमा त्यागी मसँग अबको हरेक पल साथमा बिताउँछु, सँगै मर्छु, सँगै बाँच्छु भनी सोची उनी आएको थिए। उनले मुख न्याउरो र हाँस्न मन नभइकन नि मुसुक्क हाँसी, हुन्छ जाउँ सबिन, तिम्रो भविष्यभन्दा ठुलो मेरो केही छैन भन्दै हामी फर्कियौँ। रात निकै छिपिसकेको थियो। हामी काठमाडौँ पुगुन्जेल उसलाई सिन्दुर पोते निकाल, चुरा फुकाल भने बिन्ती गरे। तर उसले मानिन। यस्तै पहिरनमा घरको गेट खोलिदिए। त्यत्तिकैमा आकाङ्क्षाको मम्मीले आकाङ्क्षाको कपाल बुताल्दै पिट्नुभयो, अनि मलाई एक झापड लाउनु भयो। अर्को गालामा आकाङ्क्षाको बाउले झापड हाने मलाई, अनि पछाडिबाट आकाङ्क्षाको दाइले हेलमेट फुट्ने गरी टाउकोमा हान्यो। तर मेरो टाउको बलियो, हेलमेट फुट्यो तर टाउको चाहिँ फुटेन। गेटबाट निस्किन मात्र के लाग्थे, आकाङ्क्षाको घरको कुकुरले पनि टोके खुट्टामा, अझै पनि त्यसको दाग छ। त्यही भएर मलाई कुकुरदेखि अहिले नै डर लाग्छ। त्यहाँबाट घर फर्किँदै थिएँ म। त्यत्तिकैमा त किडन्यापर भन्दै कलङ्गी चोकबाट पुलिसले समाए मलाई। आकाङ्क्षाको घरले किडन्यापकै छालिदिएको रहेछ। यता झन् आकाङ्क्षालाई दिनरात मानसिक टर्चर दिन थालेछ। म चौकी परेको 3 दिनपछि खबर पाइछे उसले। चौकीको गेटमा बस्ने पुलिसले कैदी थुनेर राखेको पुलिससँग कुरा गर्दै थियो। त्यो सबिन भन्ने को रहेछ? त्यो एउटा नानी आएको थिए, अहिले पनि गेटमै छ। 1 घन्टा भइसक्यो, रोएर केही छैन। मलाई एकचोटि सबिनसँग भेटाइदिनुहोस् भन्छे, खुट्टा समाउँछे। म भन्छु नानी भेट्ने समय बिहान 8 देखि 10 अनि बेलुका 3 देखि 5 हो। ऊ भन्छे मलाई घरबाट निस्किनै दिँदैन सर, बल्ल मिलाएको भन्दै खाली रुन्छे मात्रै। के गर्ने हो सर? यति कुरा सुन्दा मेरो आँखा पुरै रसायो। आँसुले कतिखेर गाला भिज्यो थाहै पाइनँ। अनि त्यो पुलिसले 10 मिनटलाई भेट्न पठाइदिए भनेछ। लभ परेको 6 वर्ष जति पछि फर्स्ट टाइम होला मैले आफूले आफ्नो शिर ठाडो बनाएर हेर्न नसकेको।
म आत्मकालीन भावले पश्चातापमा डुबेको थिएँ। ऊ भक्कानेर रोई मेरो हालत अवस्था देखेर। उसले अझै भने, टेन्सन नलिऊ सबिन, म छु, तिमीलाई केही हुन्न, म छुटाउँछु तिमीलाई यहाँबाट, तिमी धैर्य राख भन्दै 3000 दिई खाना र खाजा खान। त्यतिकैमा पुलिस आयो। ल ल ल जा भने। म उसको आँखाबाट ओजेल नउन्जेल मलाई उसले हेरिरहे। कहिले बिर्सन्न त्यो रात मैले चौकीमा कसरी बिताएँ। सायद सानो डोरी या केही काटिने चिज भएको भए म आत्महत्या गर्थेँ, किनकि त्यति असहनीय भएको थियो मलाई। भन्छन् एकचोट काफी हुन्छ 1000 खुसीलाई रुवाउन, अनि एकपल काफी हुन्छ मनमा माया पलाउन। बल्ल मैले त्यो माया देखेँ जुन मैले ड्रग्समा हुँदा देखेको थिइनँ। उसको त्याग, समर्पणको महसुस गरेँ। त्योभन्दा बढी मैले ऊमाथि गरेको विश्वासघात, दुर्व्यवहार, अत्याचार सम्झेर आफैलाई आफैमाथि थुकेँ। त्यो ड्रग्स नै रहेछ समस्या मेरो र आकाङ्क्षा बिचको भनी सोची मैले त्यो दिन चौकीमा आफैसँग कसम खाएँ। म जस्तो सुकै स्थिति बरु सामना गर्न तयार छु, बरु म मर्छु, तर अब आइन्दा कदम कदापि ड्रग्स खाँदिनँ। ठ्याक्कै आज त्यो कसम खाएको 6 वर्ष भएछ। म क्लिन छु, अनि अब मसँग शिर ठाडो पारी हेर्ने क्षमता थिएन। म भित्रैबाट कमजोर भई टुटिसकेको थिएँ। मेरो गल्ती र उप्रतिको असहनीय व्यवहारको कुनै माफी छैन भन्दै यस्तै आत्मकालीन कुराले पश्चातापको आगोमा डुब्दै गएँ। यो पालि मैले ड्रग छोड्छु भनेर मैले आकाङ्क्षासँग कसम खाएको थिइनँ। मैले आफैदेखि आफैसँग मात्र कसम खाएको थिएँ, आजदेखि ड्रग्स खाँदिनँ भनेर। भोलिपल्ट अदालत आई। 20,000 धरौटी तिरी मलाई छुट्याई। जब मेरो हातबाट हतकडी खोलियो, सबैको सामु सुमसुमाउँदै अङ्गालो हालेँ। मैले केही प्रतिक्रिया दिइनँ। दिउँ कसरी? म पश्चातापले जली खरानी भइसकेको थिएँ भित्रैबाट। आकाङ्क्षा सानैदेखि एयर होस्टेस बन्छु भन्थे। उनले एयर होस्टेसको एडमिसन गर्न दिएको पैसा धरौटी तिरी मलाई छुट्याई। म उसको सपनाको हत्यारा हो एक प्रकारले भन्नुपर्दा। आफ्नो सपना मारिदिए मेरो लागि। आज विश्वको जुनसुकै कठघरामा उभिएर जस्तोसुकै सजाय सुनाए नि म राजी छु आकाङ्क्षाको लागि। अति असहनीय भयो पीडा। उसको त्याग र मेरो व्यवहारले जिउँदै मरेको आभास भएको थियो मलाई। त्यो रात मैले फेरि आफ्नो मुहार ऐनामा हेर्दै कसम खाएँ, अब आउने दिनमा अथवा यो जिन्दगीभर जस्तो परिस्थिति आओस् म सामना गर्छु, तर ड्रग्सलाई जिउने आधार बनाउँदिनँ। यो पालि मैले उसलाई म ड्रग्स छोड्छु भनेर कसम गरिनँ, मात्र आफूले आफैलाई कसम गरेँ। म परिवर्तनको छुट्टै आयाममा प्रवेश हुँदै थिएँ। मसँग सहन सक्ने क्षमता विकास हुँदै थियो। बोल्नुभन्दा बढी सुन्ने गर्थेँ। माया के हो, त्याग के हो, परिवार के हो, समाज के हो, सङ्घर्ष के हो, बाध्यता के हो, रहर के हो, चाहना के हो, हर्ष के हो, विलास के हो, भोग के हो, बिछोड के हो, भेट के हो, जन्म के हो, मृत्यु के हो, खुसी के हो, सुख के हो, दुःख के हो, उद्देश्य के हो, प्राप्ति के हो, हाँसो के हो, आँसु के हो, सही के हो, गलत के हो, समग्रमा भन्नुपर्दा जीवन के हो भन्ने कुरा बुझ्दै थिएँ र म बुद्धत्वको नजिक थिएँ। पहिला ड्रग्स बिना संसारको परिकल्पना गर्न नसक्ने यो मस्तिष्कले अहिले यस्तो संसारमा प्रवेश गरे जहाँ ड्रग्सको लागि कुनै ठाउँ थिएन। पहिला ड्रग्स बिना संसारको परिकल्पना गर्न नसक्ने यो मस्तिष्कले अहिले यस्तो संसारमा प्रवेश गरे जहाँ ड्रग्सको लागि कुनै ठाउँ थिएन। अरूले जे भनोस्, जे गरोस्, कुनै कुराले मेरो मनलाई प्रभाव पार्दैन थियो। एक प्रकारले भन्नुपर्दा मेरो मनमा सकारात्मक जराको टुसा पलाउँदै थियो। ममा आएको अमूल परिवर्तनले आकाङ्क्षा पूर्ण भएको थियो। म हरेक कुरालाई सकारात्मक दृष्टिकोणले हेर्न थालेँ। बाटोमा हामी सँगै हिँड्दा कतिले भन्थे, यो केटी के देखेर यस्तो ट्यापेसँग फसिए, कठैबाट आफ्नो भविष्य बिगारी भनेर कुरा काट्थे सबैले। तर आकाङ्क्षाले बाल नदेऊ, यस्तै हो समाज र सामाजिक प्राणी भन्दै सहानुभूति दिन्थे मलाई। म हरेक रात आकाङ्क्षालाई गरेको तुच्छ व्यवहार र उसलाई मेरो कारणले दिएको चोट सम्झेर सुत्थेँ। बिहान उठ्दा सिरानी पुरै भिजिरहेको हुन्थ्यो आँसु। मैले आकाङ्क्षासँग जोडेको सारा चिज भुल्न सकेँ, तर उसलाई दिएको चोट कहिले भुल्न सकिनँ, जुन मेरो ठुलो कमजोरी हुन पुग्यो। सोचे जस्तो हुन्न जीवन, नहुन्छ रोजे जस्तो। खोजे जस्तो हुन्न जीवन, नहुन्छ चाहे जस्तो। यो अभाव र भोकले के खोज्दै थियो कुन्नु? जिन्दगीले कुन मोड लिँदै थियो? बस अघि बढिरहेको रेटोमा।
हामी बिच सबै राम्रो चल्दै थियो। उसले त्यत्तिकै माया हौसला दिन्थ्यो। उसको घरमा भने दिनौँ बिहेको कुराले टर्चर दिन्थ्यो उसलाई। कहिले आर्मीको क्याप्टेनले, कहिले ब्याङ्करले, कहिले इन्सपेक्टरले आकाङ्क्षालाई उसको बाउले भन्नुभएको थियो अरे, हेर नानी, त हाम्रो एक्लो छोरी भएर जन्मिस, अर्को जुनी हुन्छ भने त हाम्रो कोखबाट नजन्मे। म स्वयं मर्नुपर्छ त सबिनसँग बिहे गरेर जान। म बाँचुन्जेल सबिनलाई म स्वीकार्न सक्दिनँ। न त औकात मिल्छ, न त दाँजो नै, न पढाइ सढाइ छ, न कुनै जागिर, न कुनै भविष्य। खालि आवारा भइहेर्छ। जिद्दी तेरो अति भयो त भने मान खुरुक्क, हामीले खोजेकै केटासँग बिहे गर। तबदेखि म आकाङ्क्षाको जीवनमा आएँ। तबदेखि सुख शान्ति भन्ने छाएन रे उनीहरूको हँसिलो परिवारमा। सबिन कार्की नामको फेसबुक आकाङ्क्षाले नै बनाइदिएको हो, जुन अहिले पनि म त्यही आइडी चलाउने गर्छु। उसले फेसबुक बनाई, उसले मलाई एड गरे। साइबरमा त्यति बेला 10 रुपियाँ तिरी आधा घन्टा चलाउन पाइन्थ्यो इन्टरनेट। कहाँ अहिले जस्तो इन्टरनेट, वाइफाई, एन्ड्रोइड फोन हुन्थ्यो र। च्याटबक्स कता हुन्छ, अनलाइनमा मान्छे कसरी कहाँ देखाउँछ, केही थाहा थिएन। म पहिलेदेखि नै यस्तो टेक्नोलोजीबाट टाढा थिएँ। मसँग कहाँ फुर्सद थियो र यो टेक्नोलोजी चलाउन, ड्रग्स भइपुग्थ्यो। अब यसो आकाङ्क्षासँग च्याट गर्नु पऱ्यो भनेर फेसबुकमा आकाङ्क्षा सुवेदी टाइप गरेँ। अनि उसको टाइमलाइनमा गएर मेसेज गरी भन्ठानेर पोस्ट पो गर्दैछु, हेलो नानु, आई मिस यु, लभ यु सो मच, अनि मलाई आज फोन गर है भनेर पोस्ट गर्दैछु। सबैले देखेछ त्यो पोस्ट उसको टाइमलाइनमा। अनि मलाई फोन गरी कराउँदै थियो उनले। एउटा राज भन्छु, मेरो नाम सबिन थियो। उसले नामाकरण गर्थे, तिमी आजबाट सबिन होइन सबिन हो, सधैँ जित्नुपर्छ भनेर उसले यासिडब्लुएन राखी। तर आज बुझ्दैछु कहिलेकाहीँ हार्नु पनि पर्दो रहेछ जित्नलाई। हामी बिचको सम्बन्ध निकै गम्भीर हुँदै थियो। उता आकाङ्क्षाको बाउलाई के पिर परेको थियो भने छोरीले जति भन्दा नि मानिन, केही सिप नलाग्ने भयो। जहिले सबिन सबिन मात्रै भन्छ। झन् अब यिनीहरूको उमेर पनि भयो, पहिला नभागेको होइन भगाकै हो। अब सबिन पनि सुध्रिसक्यो। अब भागेर कोर्ट म्यारेज गऱ्यो भने हामीले केही गर्न सक्दैनौँ। यही चिन्ताले बुढाले ब्लड प्रेसरको गोली खाइरहेको थिए, अर्थात् बिपीको गोली खाइरहेको थियो। आकाङ्क्षालाई कलेज पठाउन छाडी कोठामै थुनिराख्यो। उसको मोबाइल, घरको इन्टरनेट, उसलाई कन्ट्याक्ट गर्ने सञ्चार माध्यम सबैबाट टाढा राखियो। दिनकै किचकिच गर्न थालेछ आकाङ्क्षालाई, हामीले रोजेको केटासँग बिहे गर्नुपर्छ भनेर। पहिला चाहिँ फकाउँथ्यो, सम्झाउँथ्यो, अनि नमानेपछि हप्काउने गर्न थाल्यो। म चाहिँ उता आकाङ्क्षा किन मेरो सम्पर्कमा आएन, के भयो उनलाई, कता छे, के गर्दैछ, बिरामी पो भयो कि भन्ने अनेकौँ तर्कलाई म आफूभित्र बुन्दै आत्तिएको थिएँ। म उसको अभावमा म अर्धलास पाथेँ। फोन कयौँपल्ट गरेँ, स्विच अफ का स्विच अफ, स्विच अफ का स्विच अफ। फेसबुकमा एक्टिभ 3 डेज अगो, मेसेज सिन पनि भएको छैन। रक्षालाई सोधेँ, कलेज आएको छैन आकाङ्क्षा, 3 दिन जति भयो भनेर भने। फोन पनि अफ रहेछ। उता बुवालाई फोन गरेँ, बिरामी छे, अब कलेज आउँदैन नानी, उसको बाहिर जाने कुरा चलिरहेको छ अरे। यति सुन्ने बित्तिकै हंसले ठाउँ छोड्यो। एकछिन ऊ बिना बाँच्न नसक्ने म, उसको अभावमा म कसरी सारा जीवन बिताउने, किन यो के भइरहेछ, कलेज नपठाउने अनि बाहिर लाने रे, यसको अर्थ के हो? विगतमा जे भयो, अब वर्तमानमा आकाङ्क्षाको साथ, माया, हौसला चाहिएको थियो हाम्रो भविष्यको लागि। यस्तै अनेकौँ मनको उकुस मुकुस बोक्दै उसको घर जाने लिए निर्णय मैले। अनि उसलाई भगाएर सधैँको लागि सदैव टाढा गई नयाँ जिन्दगी बिताउने यस्तै सोचले उसको घरको गेटमा पुगे। गेट बन्द थियो। आकाङ्क्षा भने चिच्चाए। अन्त्यमा गेट खोलियो, तर गेट खोल्ने मान्छे आकाङ्क्षा नभए उसको बुबा थियो।